थाहा पनि छैन कहाँ जानु लाग्यो भनेर यो साइडमा राखेर पकाएर नि भए यो त बस्ने ठाउँ छैन चाहिँ यहाँ किन्ची भनेर देखाउँदैन यो ठाउँमा आयो कि मलाई यो स्काई त्यो किन्छ आकाश चाहिँ एकदम निलो छ नि त यस्तो राम्रो लाग्छ क्या कता जाने रहेछ उतातिर जाने रहेछ कता जाने रहेछ हेर्ने हो कता जाने रहेछ Konnichiwa. Konnichiwa. 私たちの初めてのブログです。नमस्ते यो ब्लग चाहिँ हाम्रो फर्स्ट ब्लग हो आज चाहिँ हामी गेरोको ड्याम साइडमा आएको छौँ तपाईँहरू पनि हेर्नु कस्तो राम्रो ठाउँ जतिचोटि आए पनि त्यो यति राम्रो छ कि म अहिलेसम्म 3-4 चोटि आइसकेर जतिचोटि आए पनि नयाँ जस्तो लाग्छ भनेको बसन्त ऋतुमा आउने बेलामा पुरा हरियाली फलहरू फलाइरहेको हुन्छ जाडो महिनामा हिउँ पहिलो त्यस्तो सेतो भइरहेको हुन्छ अनि आखी नेपाली कुन ऋतु हो स्प्रिङ अनि नेपालीमा पातहरू झर्ने सिजनमा पुरै रातो भइरहेको हुन्छ बसन्त ऋतु भनेको त नयाँ पाउँछ साकुरा फुल्ने बेला होइन शिशिरको बेलामा चाहिँ एकदम रमाइलो हुन्छ जति बेला नि रमाइलो हुन्छ प्रकृतिलाई कसैले पनि त्यो उसले गर्न सक्दैन च्यालेन्ज चाहिँ गर्न सक्दैन जति बेला आए पनि रमाइलो जति बेला आए पनि नयाँ रूप अहिलेसम्म कतिचोटि आएर म तिमी कतिचोटि आएँ 2 चोटि म त 3 चोटि आइसकेँ म 4 चोटि आइसकेँ म तपाईँहरू पनि हेर्नु होला एकदमै राम्रो छ एकदमै राम्रो जापानिज भाषा चाहिँ त्यति साह्रो राम्रो बोल्न आउँदैन त्यही भएर नेपाली बाई बाई भन्यो कस्तो राम्रो ठाउँ छ टीहरू पनि अब पानी बुग्लु उम्रेपछि चाहिँ चौचो हाल्ने चौचो पनि रेडी भयो लु अब भित्र गइहालौँ
हो हाम्रो ममले भनेको यस्तो आवाज आयो भने बाघ आउँछ साँच्चै हो